सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो 18 नम्बर प्रवेशद्वार नजिकै रहेको यो अर्ग्यानिक ग्रेन टीमा छौँ दर्शक महानुभाव। र विशेष गरेर चाहिँ सुमरीमा पारुवाङको प्रतिमाको लागि सहयोगार्थ लिएर आफ्नो छोराको जन्म उत्सवको पावनलाई अवसर मानेर चाहिँ यति बेला चाहिँ नै विल्सन विक्रम राई तोक्मे बुढा कमेडियन यति बेला उहाँ आइसक्नु भएको छ दर्शक महानुभाव। अब मेयर साहब आउँदै गर्नुहुन्छ, हामी सुरु गर्दै गरौँ ल। आसपास गर्नुहोस् न सेवाहरू सम्पूर्णमा होइन। यत्रो कलाकार होइन कमेडीको क्षेत्रबाट चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनु हुने विल्सन विक्रम राई तक्मे बुढाको नामले चिनिनुहुने उहाँको परिचय हामीले भन्नै पर्दैन। अनि उहाँलाई पर्खिनको लागि चाहिँ हाम्रो धरानभरिका चाहिँ युट्युबर हुनुहुन्छ। त्यसै गरी हाम्रो आदरणीय दिदी मेयर हर्क साम्पाङको अभियान उहाँले चाहिँ सिलाम सागमा लगाएर भाइलाई ल अहिले चाहिँ सिलाम सागमा लगाउनु ल गङ्गा दिदीले चाहिँ अहिले यहाँ विल्सन विक्रम राई कपाल पो बिग्रिने हो सिलाम सागमा हाम्रो गङ्गा दिदीले सिलाम सागमा निकाल्दै हुनुहुन्छ अहिले पहिलो त सेतोको कम्बिनेसन मिल्ने भएको छ ट्याङ्कै मिल्ने हजुर मिल्नु कुनै रङले पनि नसुनेको हजुर सबै अगाडि बढ्नुभयो बिहा गर्नु हजुर हजुर त्यसपछि हुन्छ हाम्रो क्यामेरा चाहिँ उता छ
هذا
मैले मन भएर भन्दा मन भएर यो एउटा सहयोग गर्ने यसमा जोडीले जुन एउटा सोच बोकेर आएको अझै म बाटो हुन सक्ने मेरो माध्यमबाट अथवा मेरो क्षेत्रबाट मैले गर्न सक्ने कुनै पनि किसिमको सहयोग परेन म जहिले पनि 24/7 उपलब्ध छु हजुरको लागि यो अभियानको लागि धन्यवाद छ धन्यवाद हाम्रो सरलाई र के अरे हाम्रो दाजु भन्छु म अब है उहाँको छोरी बाबा बुहारी नानी भतिजो होइन सबैजना को आउनुभयो होइन ठिक छ होइन यो हुन्छ होला हौ म त साह्रो बोल्छु नि त हुन्छ हुन्छ छोरी हुन्छ है स्पिकर हो त्यसले गर्दाखेरि धन्यवाद छ हाम्रो विल्सन सरलाई है अब यो तपाईँ यहाँ आउने भन्ने खबर के अरे पाकैदेखि चाहिँ नै हामी चाहिँ हर्षित थियौँ हामी हर्षित थियौँ अनि यहाँलाई धरानमा स्वागत छ धरान भनेको अब तपाईँ पहिला आउनुभएको कि होइन आएकै ठाउँ हो भने चाहिँ मैले यो ठाउँको परिचय दिइराख्नु के अरे आवश्यक भएन यहाँ चाहिँ अब केही कामहरू गरौँ भनेर सोचिराखेको छु अब पदमा रहन्जेल कामै मात्रै गरौँ जस्तो लाग्छ अब त्यसले गर्दाखेरि एउटा नयाँ कुरा चाहिँ हामीले सुरु गर्न चाहेको छ यो विषयमा तपाईँहरू काठमाडौँमा बस्नुहुने विशेष गरी राष्ट्रिय स्तरका कलाकारहरू विभिन्न क्षेत्रका अब जस्तै तपाईँ मनोरञ्जन क्षेत्रको विशेष पर्नुभयो होइन अब के अरे तपाईँ चलचित्र क्षेत्रको पर्नुभयो गायन क्षेत्रकोदेखि लिएर सबै खालका कलाकारहरूलाई पनि जोड्न चाहेका छौँ र त्यसमा हाम्रो के अरे सहकार्य हुने नै छ भन्ने कुरामा म विश्वस्त छु जसको प्रमाण चाहिँ तपाईँ आफैले आज यहाँ आएर होइन दिइराख्नु भएको छ धन्यवाद छ धेरै धेरै धन्यवाद छ र यो यो चाहिँ खासमा के हो भन्ने चाहिँ कोठाभित्र बसेर छलफल गरौँ यो विषयमा के रहेछ यो भन्ने कन्सेप्ट के हो भने तपाईँहरू पनि अटिन्जेल चाहिँ बस्नुहुन्छ त्यो पनि भित्रै गर्दा हुन्छ होला मैले हजुरको लागि भनेको हजुरको कार्यालयमा कार्यकक्षमा जोडिएको मान्छे माटोसँग जोडिएको मान्छे है बिरुवा रोप्नु पर्ने नै हो दुईटा तिनवटा कुर्सी मिलाउँ अरू रोपिने ल उहाँलाई दिइराख्नु होइन हजुरको हातमा चाहिँ यो पैसा चाहिँ मैले छुटेको छैन नियम त्यस्तो पो छ हेर्नु चिन्दिन पैसा गर्नु आउँदैन ल है ओके चाहिँ दिन्छु हुन्छ हुन्छ सर यो कति के छ यो पनि गर्नु सुम्निमा पारवाङको एउटा अवसर चाहिँ बाउ छोराको जन्मदिन त्यसै गरी हरेकले आफ्नो आफ्नो जन्मदिनमा अन्यतिर गर्ने खर्च बरु यहाँ गरौँ कि भन्ने एउटा मूल नारासहित पाइयो अन्यतिर पार्टी सार्टी गरेर त पार्टी त भइरहेकै छ है किसिमको यो जन्मदिन अथवा विभिन्न शुभ अवसरका चाहिँ हाम्रो खर्चहरूलाई अतिरिक्त खर्चहरूलाई जुटाएर हामीले यो महाअभियानमा अलिअलि साथ दियौँ भनेदेखि यो चाँडो अलिक छिटो राम्रो बन्छ होला भन्ने हाम्रो आशा छ खुसी लाग्यो भित्र एकछिन यताभित्रै बस्नु भयो भित्र बस्नु यसो